In this video, we will learn how to name a carbon or an organic compound by IUPAC system. IUPAC stands for International Union of Pure and Applied Chemistry. This union, or in Nepali you call it Sanstha, will decide how to name an organic or a carbon compound. They have set certain rules, certain rules बनाएको छ according to which a compound has to be named. अब IUPAC naming गर्दाखेरि there are three things that we have to remember: the prefix, root word and suffix. Root word चाहिँ बीचमा राख्छ, prefix लाई अगाडि राखेको हुन्छ, suffix लाई पछाडि राखेको हुन्छ. Now, what are taken as prefix, what are taken as root word, and what are taken as suffix, that we will discuss briefly. Number 1, prefix are taken as alkyl or halides. Alkyl भने बुझ्छ, alkane भने बुझ्छ. ओके, alkane मा एउटा हाइड्रोजन एटम लाई हामी माइनस गर्नुपर्छ. जस्तै methane is CH4. If you remove one hydrogen atom, it will become CH3. That is called methyl. त्यस्तै प्रकारले ethyl, okay, propyl, okay, यस्तोलाई भन्छ alkyl group. त्यसलाई हामी prefix भन्छ. Okay, त्यसलाई हामी substituent पनि भन्छ अहिले नेमिङ गर्दाखेरि. Just remember that. अनि अर्को चाहिँ halides, जस्तै क्लोरिन को क्लोरो, ब्रोमिन को ब्रोमोहरुलाई पनि हामी प्रिफिक्स मै राख्नु पर्छ. प्रिफिक्स माने अगाडि. ओके, नाउ बीचको हुन्छ, दैट इज व्हाट इज कॉल्ड द रूट वर्ड. त्यो चाहिँ कस्तोलाई रूट वर्ड मान्छ भन्दा हामीले गन्दाखेरि चाहिँ we have to get a longest continuous carbon chain. Okay, longest continuous carbon chain. How it is found I will tell you later on. Okay, single bond, double bond, triple bond carbon chain मा हुन सक्छ. Okay, if there is one carbon we call it meth, if two then eth, three छ भने prop, त्यो थाहा छ. अनि सिंगल बन्ड छ भने मेथेन, इथेन हुन्छ. डबल बन्ड छ भने मिथिन, इथिन हुन्छ. ट्रिपल बन्ड छ भने मिथाइन, इथाइन, प्रोपाइन एटसेट्रा हुन्छ. ओके, सो त्यो भयो रुट वर्डको. अनि नेक्स्टमा हामीले जान्नुपर्छ सफिक्स, लास्टमा के लेख्ने. सो एल्काइल ग्रुप र हेलाइड्सहरूलाई छोडेर अरु कुनै पनि फंक्शनल ग्रुप्स छ, जस्तै एल्डिहाइड छ, अल्कोहल छ, एसिड ग्रुप, कीटोन ग्रुपहरु प्रेजेन्ट छ है. अनि डबल बन्ड, ट्रिपल बन्डलाई पनि हामी यहाँ फंक्शनल ग्रुप नै कन्सिडर गर्नुपर्छ. तिनीहरु छ भने चाहिँ तिनीहरुलाई चाहिँ रुट वर्डको पछाडिपटि राख्नुपर्छ. ओके, एल्डिहाइड छ भने लास्टमा आल लेख्नुपर्छ, अल्कोहल छ भने लास्टमा ओल लेख्नुपर्छ, एसिड ग्रुप छ भने लास्टमा ओइक एसिड लेख्नुपर्छ, कीटोन छ भने ओन लेख्नुपर्छ. ओके, डबल बन्ड छ भने इन लेख्नुपर्छ, ट्रिपल बन्ड छ भने आइन लेख्नुपर्छ. कसरी, दैट आई विल टेल यु. ओके, सो देयर आर सर्टेन रुल्स. अब यो रुल्स हामी राम्रोसँगले बुझ्नुपर्छ. ओके, बिफोर स्टार्टिङ आवर टपिक. ल, लंगेस्ट कार्बन चेन यस्तो हो, जस्तै सी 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 छ. अब यसरी गर्ने त नेमिङ गर्दाखेरि 1 2 3 4 छ नि त. यसरी गरे भने 1 2 3 4 5 छ हैन. त यस्तो यसरी लिनुपर्छ यसलाई. 1 2 3 4 5. ओके, 1 2 3 4 हैन, 1 2 3 4 5 यसरी लिनुपर्छ. So this is correct. If you take it this way, it will become incorrect. That is the root word. जस्तै 1 2 3 4 5 पाँचवटा कार्बनको लङ चेन भयो नि त. त त्यसमा हाम्रो के आउँछ, पेन्ट आउँछ. ओके, सिंगल बन्ड छ भने पेन्टिन, डबल बन्ड छ भने एउटा पनि डबल बन्ड छ भने पेन्टिन, ट्रिपल बन्ड छ भने पेन्टाइन हुन्छ. चारटा छ भने ब्युटेन, ब्युटिन, ब्युटाइन, यस्तो प्रकारले त्यसलाई भन्छ रुट वर्ड. ओके, अनि रुट वर्ड अब जस्तै यहाँनिर एउटा छ, जस्तै 1 2 3 भयो, 1 2 3 4, त यो लंगेस्ट भयो. त नेमिङमा यसरी गर्छु, 1 2 3 4 गरेर नेमिङ गर्छु. 1 2 3 गरे भने त सर्ट चेन भयो नि त हैन. सो 1 2 3 4 गरेपछि अब यो उब्रेन
जुन चाहिँ उब्रिन्छ एल्काइल ग्रुप जुन चाहिँ उब्रिन्छ त्यसलाई हामी सब्स्टिट्युएन्ट पनि भन्छ ओके आई रिपिट त्यसलाई सब्स्टिट्युएन्ट पनि भन्छ अनि यसलाई फाल्टै नाम गर्नुपर्छ ओके कसरी भन्दाखेरि जस्तै यो 1 2 3 4 लङ्गेस्ट हो भने यो ब्युटेन हो सिंगल बन्ड मात्रै छ ब्युटेन हो हैन अनि तिम्रो CH3 यो चाहिँ एक्स्ट्रा भयो हो त्यो एक्स्ट्रालाई सब्स्टिट्युएन्ट मानेर त्यसलाई चाहिँ हामीले प्रिफिक्स मान्नुपर्छ ओके प्रिफिक्सलाई चाहिँ हामी सब्स्टिट्युएन्ट पनि मान्छ प्रिफिक्सलाई सब्स्टिट्युएन्ट पनि मान्छ अगाडि लेख्छ यसलाई चाहिँ इज दैट ओके सो यसलाई मिथाइल हो यो CH3 भनेको मिथाइल हो सो कुन चाहिँ कार्बन एटमसँग लिङ्क छ सेकेन्डसँग सो 2 मिथाइल ब्युटेन हुन्छ अनि एउटा रुल याद गर्नुपर्छ नम्बर र वर्डको बीचमा जहिले पनि ड्याश एउटा ड्याश लगाएको हुनुपर्छ अनि दुईटा नम्बर छ भने चाहिँ कमा लगाएको हुन्छ ओके त्यस्तै प्रकारले रुल नम्बर 3 मा नम्बर मस्ट बी गिवन इन सच अ वे दैट द सब्स्टिट्युएन्ट गेट्स द स्मलेस्ट पोसिबल नम्बर ओके एकदम राम्रोसँगले बुझ्नु यो हेर्नु जस्तै फर इक्जाम्पल मेरोमा दुईटा इक्जाम्पल छ ओके जस्तै मैले यसरी गरेँ 1 2 3 4 5 लङ्गेस्ट चाहिँ यो भयो 1 2 3 4 5 लङ्गेस्ट चाहिँ यो भयो अब आई क्यान नेम इट लाइक दिस हैन नम्बर दिँदा 1 यसलाई फर्स्ट कार्बन सेकेन्ड थर्ड फोर्थ फिफ्थ दिँदा पनि हुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ दिँदा पनि हुन्छ तर म यसरी दिँदिनँ किन यसरी दिए भने मेरो यो जुन चाहिँ सब्स्टिट्युएन्ट छ ओके यो सब्स्टिट्युएन्ट एल्काइल ग्रुप जुन चाहिँ छ त्यसले हाईएस्ट नम्बर पाउँछ 4 तर यतापट्टिबाट दिए भने त्यसले लोएस्ट नम्बर पाउँछ 2 सँग एट्याच छ नि त यताबाट गर्ने भने सेकेन्ड कार्बनसँग एट्याच छ यताबाट गर्ने भने फोर्थ कार्बनसँग एट्याच छ सो लोएस्ट पोसिबल नम्बर दिनु हो भने व्हाट वी विल हैव टु डू इज वी विल हैव टु नेम इट नम्बर इट फ्रम द फ्रन्ट लेफ्टबाट गर्नुपर्छ यो हो भने इनकरेक्ट हुन्छ इज दैट ओके यो एकदम बुझ्नुपर्छ दिस इज द मोस्ट इम्पोर्टेन्ट थिङ दैट यु हैव टु रिमेम्बर ओके नाउ द फोर्थ रुल इज एलोङ विथ द सब्स्टिट्युएन्ट भनेको प्रिफिक्स हैन एल्काइल र ब्रोमो क्लोरोहरूलाई हामी सब्स्टिट्युएन्ट मान्छ अगाडिको तिनीहरू सँगसँगै कुनै अरू फङ्सनल ग्रुप पनि छ अरे जस्तै एल्कोहल एसिडहरू किटोनिक ग्रुपहरू छ भनेको त्यो फङ्सनल ग्रुपले चाहिँ स्मलेस्ट नम्बर पाउनुपर्छ ओके जस्तै फर इक्जाम्पल यो एउटा क्वेसन छ हाम्रो यसलाई मैले लङ्गेस्ट कार्बन चेन 1 2 3 4 5 यसलाई लिन्छु त यो पेन्टेन भयो ओके सिंगल बन्ड छ पेन्टेन भयो अब यहाँनिर एउटा फङ्सनल ग्रुप छ फर्स्ट कार्बनसँग अट्याच्ड भएको हैन OH इज एल्कोहल थाहा छ अस्ति हामीले गरेको अनि CH3 चाहिँ अब एल्काइल ग्रुप भएकोले गर्दा यो सब्स्टिट्युएन्ट भयो अब आई क्यान नम्बर इट लाइक दिस 1 2 3 4 5 गरे भने सब्स्टिट्युएन्टले चाहिँ 2 पाउँछ फङ्सनल ग्रुप एल्कोहल अलले चाहिँ 5 पाउँछ सो त्यो रङ हुन्छ ओके सब्स्टिट्युएन्ट र फङ्सनल ग्रुप दुईटै प्रेजेन्ट छ भने चाहिँ फङ्सनल ग्रुपले चाहिँ लोवेस्ट कार्बन नम्बर पाउनुपर्छ त्यसले गर्दा हामीले यताबाट नम्बरिङ गर्यो भने रङ हुन्छ हामीले कताबाट यताबाट गर्नुपर्छ वाइ बिकज द फङ्सनल ग्रुप एन्ड substituents if both are present then the functional group has to get the smallest possible carbon number यताबाट गरे भने चाहिँ यसले 2 पाउँछ लोवेस्ट यताबाट गरे भने यसले 1 पाउँछ लोवेस्ट सो यताबाट गर्नुपर्छ फङ्सनलले चाहिँ सब्स्टिट्युएन्टले भन्दा सानो नम्बर पाएको हुनुपर्छ ओके त्यसले गर्दा यसलाई नेमिङ गर्दा के हुन्छ 1 2 3 4 5 छ तो व्हाट इज ए सब्स्टिट्युएन्ट मिथाइल हैन दिस इज CH3 इज मिथाइल कुन चाहिँ कार्बनसँग एट्याच छ 4 सँग सो 4 मिथाइल अनि यो 1 2 3 4 5 रुट वर्ड छ पेन्टेन हैन पेन्टेन अन्त एल्कोहल ग्रुपमा चाहिँ लास्टमा अल लेख्छ सो कुन चाहिँ कार्बनसँग एट्याच छ 1 सँग सो 1 अल लेख्दा पनि हुन्छ 1 छ भने 1 नलेखेर सिधै पेन्टेनल लेख्दा पनि हुन्छ यु क्यान राइट लाइक दैट अनि नम्बर र लेटरको बीचमा चाहिँ जहिले पनि ड्याश गर्नुपर्छ लेटर हैन वर्डको बीचमा ड्याश लगाउनुपर्छ ओके दैट इज द फोर्थ रूल एन्ड द फिफ्थ रूल इज इफ देयर आर 2 or 3 सब्स्टिट्युएन्ट्स अफ सेम काइन्ड जस्तै यहाँ दुईटा छ सब्स्टिट्युएन्ट ओके क्लोरो त सब्स्टिट्युएन्ट हो नि त हैन प्रिफिक्स हो दुईटा तीनटा छ भने चाहिँ नि व्हाट यु हैव टु राइट कुन कुन कार्बनसँग एट्याच छ त्यहाँनिर 1,1 दुईटा क्लोरिन छ त्यसले गर्दा डाइक्लोरो अन्त 1 2 3 4 चारटा कार्बन छ त्यसले गर्दा ब्युटेन 1 डाइक्लोरो ब्युटेन एउटा यहाँनिर क्लोरिन भा 1,2 ड्याश डाइक्लोरो ब्युटेन हुन्थ्यो
लाइक द्याट ओके दुईटा छ भने डाइक्लोरो तीनटा क्लोरिन छ भने ट्राइक्लोरो यस्तो दिनुपर्छ नाम ओके चारटा छ भने टेट्राक्लोरो हुन्छ ओके एन्ड वान लास्ट इज अल्फाबेटिकल अर्डरलाई हामीले याद गर्नुपर्छ जस्तै क्लोरिन पनि छ ब्रोमिन पनि छ भनेदेखिको अब नम्बरिङ त हामीले यताबाट गर्नु भएन किनभने यिनीहरूले बेसी पाउँछ होइन सब्स्टिट्युएन्टले बेसी नम्बर पाउँछ 3 4 5 पाउँछ त्यो यताबाट गर्नु पऱ्यो 1 2 3 4 5 तर नेम गर्दा चाहिँ ब्रोमो र क्लोरोमा कुन चाहिँ अल्फाबेटिकल एबिसिडीमा पहिला कुन चाहिँ आउँछ क्लोरिन आउँछ कि ब्रोमिन आउँछ ब्रोमिन ए बी आउँछ नि त पहिला त्यसले गर्दा ब्रोमिनलाई पहिला नाम दिनुपर्छ कुन चाहिँ कार्बनसँग एट्याच छ 3 सँग इजन्ट इट सो 3 ड्याश ब्रोमो कमा कमा गर्दा पनि हुन्छ ड्यास गर्दा पनि हुन्छ डाइरेक्ट कमा नगर्दा हुन्छ अन्त क्लोरिन चाहिँ दुईटा छ एउटा छ 1 सँग पनि छ 2 सँग पनि छ सो 1 2 ड्याश दुईटा क्लोरिन भएकोले गर्दा डाइक्लोरो अनि रुट वर्डमा के छ 1 2 3 4 5 त पेन्टेन सिंगल बन्ड छ त्यसले गर्दा पेन्टेन कतै डबल बन्ड भए पेन्टेन कतै ट्रिपल बन्ड भए पेन्टाइन हुन्थ्यो ओके सो यो रुल्सहरु राम्रोसँग याद गर्नुपर्छ त्यहाँदेखिको चाहिँ हामीले नेमिङ गर्न सिक्नुपर्छ ओके इट विल बी भेरी इजी इफ यु क्यान अन्डरस्ट्यान्ड दिस रुललाई राम्रोसँगले बुझ्नुपर्छ IUPAC name will be very easy for you to do.